जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K टेलिभिजन। हामी स्थानीय सरकार कार्यक्रममा छौँ। आज हामीसँग हुनुहुन्छ नरेन्जन पिटर, राजनीतिक विश्लेषक र वरिष्ठ पत्रकार पनि हुनुहुन्छ हाम्रो स्टुडियोमा। स्वागत छ तपाईँलाई। धन्यवाद। तपाईँ लामो समय पत्रकारितामा हुनुहुन्छ र राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। देशको अवस्था के छ त अहिले? देशको अवस्था अन्योलपूर्ण अवस्थामा छ। जे चिज प्राप्त भयो त्यसलाई शङ्का भइरहेछ। आशा त्यति निराशामा गइरहेछन्। नायकहरू खलनायकमा फेरिरहेका छन्। अवस्था देख्दाखेरि किन यस्तो भयो, कसरी यस्तो भयो, एउटा धरहरा नायकत्वको आदर्शको धरहरा किन ढल्न सक्दछन्, किन एउटा त्याग र बलिदानले ल्याएका व्यवस्थाहरूमा चाहिँ जन्मिने किसिमको नेतृत्वहरू खलनायकमा फेरिन्छन्, चारैतर्फ किन शङ्काहरू हुन्छ भन्ने किसिमको एउटा अन्योलताको बिचमा राजनीति गइरहेको छ। त्यसले गर्दा राजनीतिमा जहिले पनि उतार चढाव आउँछ, परिवर्तनहरू बेला बेला देखिरहन्छौँ, सरकारहरू फेरिन्छ तर देशले निकास पाउँदैन, जनताले राहत पाउँदैन। स्थानीय जनताले जुन जनप्रतिनिधि पठाएका छन् राजनीतिमा प्रतिनिधिको रूपमा, उहाँ पास सङ्घीय संसदमा पुग्नु भएको छ, प्रदेशमा पुग्नु भएको छ, पालिकामा पुग्नु भएको छ, तर उहाँको राजनीतिक अवस्था हेर्ने भने देशलाई चलायमान गर्न सक्नु भएको अवस्था छैन। सबै पे लेभलका नेता भए देशमा, अनि कसरी स्थानीय जनताको उत्थान हुन्छ र नेपाली जनताको उत्थान हुन्छ त? पहिलो कुरा चाहिँ पहिलो कुरा मतदाता अथवा जनताहरू यसको लागि दोषी छौँ, जसले कि जनताबाट, नागरिकबाट हामी भिडमा फेरिँदैछौँ। त्यसले गर्दाखेरि एउटा नेतृत्व चयन गर्नलाई हाम्रो चाहिँ काहीँ कमी कमजोरी भएको छ। काहीँ यो एउटा चुनाव पद्धतिमै एउटा समस्या त होइन कतै, अथवा व्यवस्थाहरूमा गएर आदर्शका नाराहरू लगाउँदै गएका नेताहरू किन चाहिँ आफ्नो आदर्शलाई धान्न सक्दैनन्, त्यसको लागि हामी किन खबरदारी गर्न सक्दैनौँ? के व्यवस्थामै चाहिँ फेरि फिर्ता बोलाउने सिद्धान्त त हामीले प्रतिपादन गर्नु पर्दैन? एकचोटि निर्वाचन भइसकेपछि मालिक छानेको त होइन यो, हाम्रो अगुवा र अभिभावकहरू छानेको हो। हामी अभिभावक छान्नमै हामी कहीँ त त्रुटि त भएको छैन। हाम्रो निर्वाचन प्रणाली, हाम्रो राजनीतिक व्यवस्थाले पैदा गर्ने बाई प्रोडक्टहरू, कचराहरूलाई पनि हामीले कतै गर्न सक्दैनौँ। इतिहास मुर्दाको कथा त होइन, न चिहानगारीको यात्रा पनि होइन। हरेक परिवर्तनले एउटा नयाँ किसिमको आशा जन्माएको हुन्छ। त्यो आशा क्रान्तिको, परिवर्तनको, फेरबदलको, विद्रोहको राप र ताप इन्जेल मात्रै ती चिजहरू किन रहन्छन्? हामीसँग आलोचनात्मक चेत र किन भयो, कसरी भयो भन्ने किसिमको हाम्रो आलोचनात्मक चेत खत्तम भएर कतै हामी भिडमा त फेरिँदैछौँ नि। एउटा किसिमको निराशाबाट उम्किनलाई हामी फेरि अर्को अभ्यासहरू गर्छौँ। त्यो अभ्यासबाट आएका पात्रहरू पनि कुपात्रमा फेरिन्छन्। तिनीहरूले हाम्रो नेतृत्व लिन सकेका छैनन्। त्यसो हुँदाखेरि समग्र व्यवस्था, चुनाव प्रणाली र हाम्रा चिन्तन धाराहरू, हामी भिडमा नफेरिने सजगता, यसले मात्रै यी चिजहरूलाई रहन सक्छ। राजनीति, तपाईँ एउटा विश्लेषक पनि हुनुहुन्छ, यो देशको राजनीति कता जाँदैछ? होइन, तपाईँसँग पहिले निवेदन के गरेँ, तपाईँका माध्यमबाट तपाईँका सजग र सचेत दर्शकहरूलाई मैले के सम्बोधन गरेँ भने हामी नायकहरू ध्वस्त भइरहेको र आदर्शका धर्राहरू ढलिरहँदाखेरि निराशातिर गइरहेको छ। निराशा भनेको त्यसले भ्याकुम तयार गर्छ। संसारमा काहीँ पनि भ्याकुम हुँदैनन्। ती भ्याकुम पुरा गर्नको लागि त्यो आँधीबेरी हो ले त्यो भ्याकुमलाई पुरा गर्छ। तर त्यो आँधीबेरी सधैँ सकारात्मक मात्रै हुँदैन, त्यो नकारात्मक पनि हुनसक्छ। इतिहासलाई अत्यन्तै पीडादायी अवस्था पनि हुन सक्दछ। तर अहिलेको समग्र व्यवस्थामा हामीले यहाँ देख्दाखेरि त राजनीतिक पार्टीहरूमा काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी अथवा विभिन्न जाति परिचयका चाहिँ आन्दोलनहरू भएका छन्। ती समग्रको देख्दाखेरि एउटै ठाउँमा लिएर जाने हो भने राजनीतिक पार्टीको बोर्ड हटाइदिनुहोस्, नाम हटाइदिनुहोस्, सलाम दोहाहरूलाई हटाइदिनुहोस्, जय नेपाल, लाल सलाम, जय मातृभूमि शब्दलाई हटाइदिनुहोस्। देख्दाखेरि उनीहरूको सबैको खाने हात त्यस्तै छ, मुख त्यस्तै छ, पेट त्यस्तै छ, अथवा देश चाहिँ एउटा भ्रष्टतन्त्र छ भन्ने किसिमको छ। अहिले पछिल्लो कालखण्डमा आउँदाखेरि दुईटा चिजहरू आए जो
एउटा देशद्रोही काम चाहिँ संयुक्त तरिकाले गठनमा भयो। त्यो चाहिँ भुटानी शरणार्थी प्रकरण र अहिले पशुपतिको जलाहारी प्रकरण। अब यी चिजले जाँदाखेरि त भ्रष्टता मात्रै नभइकन यहाँ देशद्रोहीहरू पनि आए। भोलि अदालतले के भन्ला, प्रहरी प्रशासनले के भन्ला, त्यो चिज छैन। अब जनमतमा अथवा गाउँ गाउँमा, बस्ती बस्तीमा, सचेत मान्छेहरूको बस्तीमा यी भ्रष्टहरूको केन्द्रमा हामी परिरहेका छौँ। या आएका भन्ने नयाँ शक्तिहरू पनि त्यसको लागि कुनै किसिमका दबावमूलक तरिकाले न वक्तव्य दिएछन्, न आन्दोलन बनेका छन्। त्यसदेखि विद्रोहको लागि विद्रोह भएको छ। अथवा यी समग्रताले गर्दाखेरि फेरि नयाँ चिज, नयाँ के हो भन्ने किसिमको यो निराशाले अवस्था चाहिँ पैदा गरिरहेको छ। तर यी अवस्थाहरू हेर्ने हो भने अब देशमा पोलिटिकल लिडरहरू नै देश विद्रोहतिर लागे, देशका विरुद्धहरूमा लागे, देशका कानुनलाई उल्लङ्घन गर्न लागे। जुन देशका पूर्व गृहमन्त्री लगायतका अहिले प्रधानमन्त्रीसम्म होइन लगायतका नेताहरू चाहिँ मुछिए, उच्च लेभलका अधिकारीहरू पनि मुछिए। अनि देश चाहिँ सुरक्षित छ? ढाका टोपी लगाएर देश पाइन्छ? यहाँ चाहिँ जस्तो तरिकाले दौरा सुरुवाल र ढाका टोपी लगाएर देश बेचिएका चिजहरू त त्यही देशद्रोह गरेको नै नेपाली इतिहासमा पहिलोचोटि सङ्गठनात्मक रूपबाट मन्त्री र सचिवहरू नै भएर। अब त्यसमा पनि अब नारा के नै जहाँ आरोपहरू लागिरहेछन्, जति जति माथि आरोपहरू लाग्दैछन् त्यसले गर्दाखेरि कोही पनि चोखा छैनन् र विषयलाई कसरी अन्त मोड्ने भन्ने किसिमको छ। यो नेपाली इतिहासमा पहिलोचोटि सङ्गठित रूपमा देशद्रोह भएको छ। तर यस्तो देशद्रोहलाई पनि त्यहाँ पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी, फोरम समाजवादीहरू बन्न त सबै तयार छन्। समग्र देश नै द्रोह गर्ने किसिमको सङ्गठित द्रोहीहरूप्रति एउटा जागरुक प्रतिकारहरू सडकले गरिरहेको छैन। निराशाको यो प्रतिफलहरू भएको छ। यो एउटा पोलिटिकल भ्याकम भन्छ त्यसलाई राजनीतिक भाषामा। त्यो र अर्को कुरा असफल राष्ट्रको चिन्तन पनि हो। फेलियर स्टेटका जो मानकहरू हुन्छन् ती चिजहरू देखिरहेका छन्। अब पनि सचेत नहुने हो भनेदेखि त्यसको लागि एउटा ठुलो किसिमको मूल्य चाहिँ तिर्नुपर्छ। र त्यसको लागि के छ भने कि प्रथम लेयरमा बसेका भ्रष्टहरूलाई यहाँ आग्रहविहीन, कुनै मुलाहिजा विहीन नै तरिकाले राज्यले कानुनले गर्न सक्नुपर्छ। अदालत ड्राई क्लिनर्स, अपराधको ड्राई क्लिनर्स बन्नु हुँदैन। त्यो जनताको र मिडियाको सबैभन्दा सचेतता स्थितिले मात्रै हुन्छ। यहाँ बोलेर भन्दा होइन, यसको प्रतिरोधमा उत्रिनु पर्दछ। अब यो परिस्थिति तपाईँ जति भनिरहँदा, यो देशको परिस्थिति हेर्दा र तपाईँले भनिरहँदा, आफ्नो विश्लेषण गरिरहँदा, यी देशका दुवै बाटाहरू चाहिँ अलिकता ठिक भयो कि भएन परिस्थिति? जस्तो अहिले सञ्चार माध्यमलाई पनि सञ्चार माध्यमले बाहिर ल्याउँदाखेरि सञ्चार माध्यमलाई पनि अङ्कुश लगाउने काम गरिरहेको अवस्था छ। राज्य पक्षबाटै भइरहेको अवस्था छ। दबाव पनि भइरहेको छ। अस्ति विगतमै आज 2-4 दिन पहिला पनि केही केन्द्रीय मिडियाहरूमा आएको, पत्रिकाहरूमा, ब्रोडकास्ट पत्रिकाहरूमा आएको समाचारै आइजिपीसम्म प्रहरी प्रमुख नै मुछिएको अवस्था छ। सूचनाहरू त्यस्ता आए, समाचारहरू सम्प्रेषण भएको अवस्था छ। त्यो चाहिँ खलबलाइरहेको अवस्था छ। यी भुटानी शरणार्थीकै कुरामा गर्ने हो भने यी कुराहरू अनि राजनीतिक दलहरूले एकलाई बचाउने अर्कालाई फसाउने भन्ने यी यन्त्रमा लागिरहेछ। देश कता बनाउने, देश चाहिँ आर्थिक सङ्कटमा गएको अवस्था छ। देशमा चाहिँ अर्थतन्त्र बलियो अवस्था नभएको, तलब खाएको छैन प्रहरीहरूले, कर्मचारी निजामती सेवामा कर्मचारीहरूले तलब खाएका छैनन्। अनि देश बनाउनतिर लागेन नेताहरू। कहाँ लाग्दैछन्, कुन बाटामा लाग्दैछन्? पहिलो कुरा के छ भने जुन राज्य शक्तिहरू जो छन् उनीहरू यथास्थिति बचाउन चाहन्छन् र केही भएका गलत अपराधहरू बाहिर नदेखिउन् भन्ने किसिम हुन्छ। राज्यको के भन्दाखेरि शक्ति पृथकीकरणको सिद्धान्तमा अदालत, संसद र सरकारहरूको बिचको चिजलाई समन्वय गर्ने शक्तिहरू पनि एक आपसमा आफ्नो शक्तिको विषयमा लिएर जान सकिरहेका छैनन्। त्यसमा तपाईँले भन्नुभयो आइजिपीको विषयमा र अख्तियार प्रमुखको विषयमा जुन क्वेसनहरू उठाएको छ, आफ्ना दलका मानिसलाई कसरी बचाउने भन्ने किसिमको आएको छ। यो चिजहरू सरकार र सरोकारवाला पक्ष
जुन लगामहीन अवस्थामा पुगिरहेको यो अराजकत्वको अवस्था छ त्यसलाई रोक्न सक्ने सिधै तरिकाले सचेत जनमत र मिडियाले त्यसलाई सचेत गराउने हो। अब अहिले मिडिया पनि कस्तो भइरहेछ भन्नुहुन्छ भने केही मिडियाहरू केही विषयमा कुराहरू समग्रलाई कुरा गरिरहेको छैन, केही आग्रहबाट सञ्चालित भएको छ र कतिपय मिडियाहरू त कस्तो पनि म देख्दछु भन्नुहुन्छ भने आफूलाई राज्य र आफूलाई शासक र मिडियालाई राज्य पनि सोच्नेहरू देखिरहेछन्। अब कसैको हातमा समाचारको सूचनाको विचारको नियन्त्रण आफ्नो हातमा भइरहेको छैन। सबैका हातमा एन्ड्रोइड फोन छ र सूचना क्रान्तिले यस्तो तरिकाले भएर छ कि सुदूर बस्तीमा बसिरहेका मानिसहरू पनि आज राज्यको कोर टिममा के भयो भन्ने कुरा जानकारी राखेको छ र धारणा बनाइरहेको छ विदेशमा पनि। भनेदेखि सत्ताले यथास्थिति पार्नलाई सबै किसिमको सूचना लुकाउन चाहन्छ त जनता सूचना लिएर आफ्नो नयाँ भूमिकामा दिन्छन्। यो एउटा टकराहटको राज्य व्यवस्थाको टकराहटमा सिद्धान्तका विषयमा कुरा गर्ने हो भनेदेखि जबदेखि राज्य जन्मियो, राज्यको अवधारणा भयो र अहिलेसम्मका आएको स्वाभाविक हुन्छ र जब यसको अति अवस्थामा पुग्दछ अनि जनता यथास्थितिमा बस्न चाहँदैनन्, सत्ता जोगाउन चाहन्छ, तब त्यस बेला टसल हुन्छ, टसलपछि विद्रोह हुन्छ, विद्रोहले एउटा नयाँ स्वरूपहरू ल्याउँछ। यो इतिहासको एउटा दिएको सबभन्दा ठुलो पाठ हो। इतिहासबाट र कोही सिक्न चाहँदैनन् भने इतिहासले सिकाउँछ। तपाईँ इतिहासलाई भुल्न चाहनुहुन्छ भने तपाईँलाई इतिहासले चोर्दैन। यदि इतिहासलाई तपाईँले पेस्तोल ल्याउन चाहनुहुन्छ भने तपाईँको भविष्य इतिहासले बमले पड्काइदिन्छ। हेर्नुहोस्, यो इतिहासका नजिरहरू हुन् हामी हिजोदेखि आजसम्मका स्थितिमा देख्छौँ। अब जहाँसम्म तपाईँको अहिलेको विषयमा कुरा हो, अस्तव्यस्त छ चारैतर्फ अवस्था। गोपनीयताको विषयमा सिंहदरबार मात्रै होइन, केन्द्रमा जहाँ जहाँ शक्ति केन्द्र छन् तिनीहरूका पनि वाङमङ्ती र छ्याङछ्याङती जो न्याकेड फ्याक्ट भन्छ नि त्यो चिज अवस्थामा छ। त्यो भनेको एउटा सङ्कटको अथवा देशको टर्निङ पोइन्टको अवस्थामा रहेको अवस्था हो। यसलाई कसरी ह्यान्डलिङ गर्दछ गएको नेतृत्व अथवा पार्टीका सचेत कार्यकर्ताहरूका हातमा छन्। तर समस्या के छ भने हरेक पार्टीका कार्यकर्ताहरू लालदासहरू छन् अथवा तिनीहरू एउटा राजनीतिक दासहरूभन्दा माथि उठ्न सकिरहेका छैनन्। यो अवस्था चाहिँ चिन्तनशील अवस्था हो। यो अवस्था अहिले गणतन्त्र मनाइ, अब हामी गणतन्त्र मनाइरहँदा गणतन्त्र चाहिँ के सुरक्षित छ? संहिता सुरक्षित छ? देशमा विभिन्न खाले नाराहरू जिल्ला जिल्लाहरूमा स्टेटहरूमा नारा लाग्न थाल्यो किसिमले। जुन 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 सत्ता परिवर्तन गर्दै आएका तपाईँको पनि योगदान छ त्यहाँ। तपाईँले पनि आफ्नो सञ्चार माध्यम र कलम मार्फत थुप्रै आफ्नो योगदान गर्नुभएको छ एउटा नागरिक समाजको हिसाबले। ती योगदानहरू गरेका तपाईँ जस्ता लगायत धेरै मान्छेहरूको नेपाली जनताको योगदान छ त। ती योगदानहरू गुमिने अवस्था पनि आइसक्यो। किनभने राजनीतिक नेतृत्व गर्ने व्यक्तिहरू र राजनीतिक नेतृत्वमा पुगेका नेताजीहरू उहाँहरूको कारणले अब गणतन्त्र खतरामा छ भन्ने सन्देश एकातिर गइरहेको छ। किनभने मान्छे ओर्लिरहेको छ, एकातिर उहाँतिर चाहिँ 22 भइरहेको छ, अर्कोतिर ओर्लिरहेको अवस्था। यी अवस्थाहरू यसलाई कसरी तपाईँ विश्लेषण गर्नुहुन्छ? एकतर्फ के छ भने धमिलो पानीमा माछा मार्ने धेरै शक्तिहरू हुन्छन्। मैले ऐना पनि भने जनतालाई भिडमा फेर्ने एउटा नयाँ शक्तिहरूको अगाडि छ। मूल कुरा केही शक्तिहरू अपराधी बन्दैखेरि केही आदर्शलाई अभ्यास गर्ने मान्छेहरूले आफ्ना चरित्रहरू बचाउन नसक्दैखेरि पूर्ण तरिकाले अगाडि हुँदैन। म एउटा अलिकति प्रसङ्ग कहाँ जोड्न चाहन्छु भने भारतीय संविधान निर्माणको एक दिन पहिला निर्माता समितिका अध्यक्ष डाक्टर भीमराव अम्बेडकरलाई सोधिएछ, पत्रकारले सोधे होइन डाक्टर साहब यो संविधान कस्तो बन्यो भन्ने किसिमको कुरा राखियो। त्यस बेला बाबा साहबले के जवाफ दिनुभयो, संविधान त ज्यादै उत्कृष्ट बन्यो तर समस्या छ भन्नु। अनि समस्या के छ त भन्नु, संविधान सञ्चालन कसले गर्दछ भन्ने हुन्छ। गाडी जतिसुकै नयाँ गाडी भए पनि त्यसको चालक के छ, चालक र गाडीहरूको दुईटैको कम्बिनेसनहरू मिल्न पर्ने हुन्छ। नदी इतिहास अगाडि बढिसक्यो, गुमेका शक्तिहरू यही निराशातामा केही खेल्नलाई भिडलाई आफूतिर मोड्नलाई चाहन्छन्। तिनीहरू मौलिक चरित्रमा आउन सकेका छैनन्। ती चाहिँ के भने कि धर्म र संस्कृतिका टेको लिएर अगाडि बढ्दैछन्। जो इतिहासका त्यो जुन रक्षानमा पुरिसकेका शक्तिहरू पनि यस्ता निराशाका बेलामा
छटपटिन्छन् र आफ्नो अस्तित्वहरू खोज्न चाहन्छन्। किनकि मूल शक्तिहरूले आफ्ना चरित्र गुमाएका हुन्छन्। त्यो चरित्र गुमाएको चाहिँ यसलाई अवसरको रूपमा क्यास गर्नलाई आउँदछन्। ती चिजहरू अहिले पनि छन् भनेदेखि अब तपाईँले जहाँसम्म राजतन्त्र भर्सेस गणतन्त्रको विषयमा कुरा गर्नु हो, संसारमा सबभन्दा पहिलो गणतन्त्रको जननी भनेको फ्रान्स हो। त्यो फ्रान्समा पनि आज सानो एउटा समूह चाहिँ छ, वर्षमा एकचोटि चोक चोकमा चाहिँ राजतन्त्र जिन्दाबाद भनेर चाहिँ आउँछ होइन। आफ्नो आदर्श धान्न नसकेपछि त्यसलाई चाहिँ आधार बनाएर यसो आउँछ। त्यसै हुँदाखेरि सचेत जनताले आएका नेतृत्व जुन यस्ता अपराधीकरणलाई, क्लेप्टोक्रेसीलाई जसले नेतृत्व गरेको छ त्यसलाई दण्ड दिएर त्यो सम्बन्धित पार्टीकाले, जनताले, मतदाताहरूले त्यसलाई दण्ड दिएदेखि ती निराशाहरूलाई आशामा फेर्न सकिन्छ। अहिले अलिकति भए पनि मैले बिचमा यो मध्यपश्चिमाञ्चल र कर्णाली र पश्चिमतिर म घुमेर फर्किँदैछु। अहिले तपाईँसँग संवाद गर्दाखेरि जहाँ पनि यो भुटानी शरणार्थीको विषयमा, जबकि राज्यसँग जोडिएका ठुला ठुला नायक भनिएका मान्छे नै जोडिएर त्यसलाई राज्यले अलिकति पनि कारवाही गर्दाखेरि अलिकति आशा पैदा भएको छ। हो, राज्य त छ कि अहिले केही होला कि भन्ने किसिमको छ। निराशा प्रचुरता छ, तपाईँको बेरोजगारी छ, तपाईँको बजारमा तपाईँको क्रय शक्ति मानिसहरूसँग छैन र यति बजार निराशामा गएको छ। बैंक मोटाएका छन्, व्यापारीहरू दुब्लाएका छन्, क्रय शक्ति मानिसहरूसँग छैन र अन्तर्राष्ट्रिय रूपमा पनि नेपाली पासपोर्टको हैसियत अत्यन्तै ठुलो गिरेको छ। यो गिरेको चिजलाई सम्हाल्नको लागि अहिलेकै यो भुटानी शरणार्थी केसले अथवा हिजोसम्म लुकेको पनि पशुपतिको जो त्यो सुन जलाहारी केस पनि जब बाहिर आइसकेपछि अब त केही हुन्छ कि, केही जागरुक भएको हो कि, अथवा यी स्थापित राजनीतिक शक्तिहरूले यदि त्यसलाई कारवाही गरेन भने आफ्नै अस्तित्व ध्वस्त हुन्छ कि। जस्तो कि हामीले अलिकति चाहिँ अभ्यास गरौँ न। यहाँ जनमत पार्टीको, राष्ट्रिय उन्मुक्ति पार्टीको अथवा तपाईँको स्वतन्त्र पार्टीको जुन उदय जो छ, पार्टीहरूमाथिको भ्रष्टीकरणको, चरित्रहीनताको राष्ट्रिय नेतृत्व गर्न नसकेको विकल्पमा आएको त हो। तर केही नारा त छैन के गर्ने भन्ने चाहिँ रोड म्याप। तिनैवटा वैकल्पिक शक्तिहरू जो आएका छन् उनीहरूसँग केही पनि छैन। उनीहरूको एउटै मात्रै चिज छ, पुराना शक्ति खराब भए, भ्रष्ट भए, त्यसबाट बाहिर ल्याउनुपर्छ। त्यो नयाँ के त, यो भएन, त्यो भएन, उसो भएन, त्यसो भएन त हामी सबै भन्न सक्छौँ। हामीले नै भनौँ कि अब के हुनुपर्छ त, यो हुनको लागि यी चिज रोड म्याप हुनुपर्दछ भनेर नयाँ शक्तिले पनि दिएको छैनन्। अहिले नेपाली काङ्ग्रेसको बिचमा स्वयं स्थापित नेतृत्वको विरुद्धमा आवाज उठिरहेछ। यो सकारात्मक पक्ष हो। अनि त्यस्तै तरिकाले अरू राजनीतिक पार्टीका कार्यकर्ताहरू माथिल्लो नेतृत्वहरूमा पनि सुगबुगाट गरेको छ। हामी राजनीतिक दास होइनौँ भनेर तरिकाले आछ। कहिले कहिले नराम्रा चिजले पनि राम्रा चिजका सङ्केतहरू दिन्छन्, सङ्केतहरू पनि राम्रा भन्छन्। यसको अर्थ नदी अर्काचोटि तर्न सकिँदैन। त्यस्तै तरिकाले राजनीतिमा राजतन्त्र एउटा इतिहासको एउटा पाना भयो। त्यसले आफ्ना क्षणमा त्यो आवश्यकता थियो होला, राम्रा पनि गरेका थिए होला। जनमानसहरू देखिन्छ नि त, जनमानसहरू होइन, जनमानसहरूलाई के छ भने राजा सबैको साझा भन्छ नि त। राजा त 58 सालमै राजतन्त्र त जुन नियमित राजतन्त्र थियो नि त्यो त सकिएर यी त अहिलेको जो जसलाई भनिराखेका छ नि त्यो त एक्सिडेन्टल राजतन्त्रको खोजी भइरहेछ। त्यसपछि 63-64मा पनि जाँदाखेरि, किनभने क्रान्तिको र विद्रोहको रात र ताप हुँदाखेरि कोही पनि चिजहरू थिएनन्, सेनाले रक्षा गरेको थिएन। हिजोका बेला कट्टर राजतन्त्रवादीहरू सडकमा निक्लेको थिएन। त्यो चिजहरू आउनुको के हो त? यी कुराहरू हेरिरहँदा गणतन्त्र चाहिँ कता न कतै धुमिल भइरहेको अवस्था छ। होइन, यो चिजहरू होइन, राम्रा जनताको योगदान चाहिँ गुमिरहेको छ। होइन, त्यसको जिम्मेवार राजनीतिक दलहरू होइन। सबैभन्दा ठुलो कुरा मनसा वचना कर्मको रूपबाट राजनीतिक पार्टीहरू गणतन्त्रवादी भएनन्। आफूलाई त्यो दलको चाहिँ एउटा शासकको रूपमा, नयाँ राजाको रूपमा प्रस्तुत भएपछि, जनताको नेतृत्वको रूपमा जब नदेखेपछि मानिसहरूमा एउटा घृणा पैदा भयो। घृणाको चाहिँ चिज चाहिँ रिभेन्जको रूपमा कहाँ जाने त
भन्दाखेरि तावाबाट उम्किएको माछो भुङ्ग्रोमा पर्यो भन्ने जस्तो तरिकाका चिजहरू यस्तो हुँदैछ। र मैले तपाईँलाई ऐन पनि निवेदन गरेँ र बारम्बार भनिरहेको छु, फेरि दोहोऱ्याइ पनि रहेको छु, जनतालाई भिडमा फेर्ने र सोच्नु नदिने एउटा किसिमको शक्ति छ। सम्पूर्ण किसिमको अभाव र तनावको बिचमा चाहिँ कहाँबाट यस्तो चिजहरू भएको छ भने यी राजनीतिक दलहरू भनेका छन्। राजनीतिक दलहरू राम्रा हुँदा हुँदै पनि उनीहरू सिद्धान्तबाट च्युत जब भए त्यसबेला पार्टीलाई चाहिँ एउटा जिम्मेदारी एउटा संस्थाको रूपमा कर्पोरेट हाउसको रूपमा लिएर जान चाहे हो। अहिलेका यी निराशाले गर्दाखेरि सम्बन्धित पार्टीका कार्यकर्ताहरू र त्यसको पनि मध्यम वर्गीय नेताहरू पनि सकियो। केही नेताहरूको लागि सती जाने कि पार्टीलाई बचाउने भन्ने किसिमको बहस हुन थाल्यो। सिद्धान्तको राजनीति चाहिँ सुविधाको राजनीतिमा फेरिँदाखेरि यस्ता किसिमका चिजहरू संसारमा हुन्छन्। अब त्यसलाई यी नराम्रा कुराहरूले पनि राम्रा चिजको सङ्केततिर अगाडि बढाएको छ र जुन इतिहासका जुन गौरवमय क्षणबाट मानिसहरूले उम्केका छन्, राम्रा सन्देशहरू के खाले त राम्रा सन्देशहरूको बिचमा मूल नेतृत्वहरू अपराधीकरणहरू हुँदैछ र सिद्धान्तको खत्तम हुँदैछ। त्यसको लागि सती जानु हुँदैन भनेर जुन पार्टीभित्रमा अहिले जुन बहस चलेका छन्, जनताका बिचमा बहस चलेका छन्, राम्रो कुरा ल्याउनको लागि जुन व्यक्ति दोषी हो कि संस्था दोषी हो भनेपछि व्यक्ति दोषी हुन्। यी व्यक्तिहरूलाई चाहिँ हामीले बाहिर लिएर जानु पर्दछ भन्ने किसिमको मनोविज्ञानहरू जुन विकास भएको छ, यसले शुभ सङ्केत गणतन्त्रको विषयमा गर्छ। इतिहास कहिले पनि पछाडि फर्किँदैन। समाज विकासको बेलामा हामीले चरण चरणका साथमा हामीले समाज विकासहरू आयौँ। त्यसपछि इतिहासले एक एक ठाउँ सबैलाई दिएको छ। तपाईँको भूमिका कहाँ कहाँ के हो भनेर देखिन्छ। तपाईँको अभाव र तनावलाई तपाईँको आगामी आउने चुनौतीलाई बिहोर्नु पर्दछ, न कि पछाडि फर्केर। तपाईँ हामी अब चाहिँ फेरि हिजोकै रूपमा फर्किन सक्दैनौँ, ढुङ्गे युगमा फर्कन सक्दैनौँ, त्यो जङ्गली युगमा, पशु युगमा, कृषि युगमा पनि फर्कन सक्दैनौँ। हामी औद्योगिक युगबाट हामी अगाडि बढिरहेका छौँ। हामीले विज्ञानकै भाषामा नयाँ कुरा गरिरहेछौँ। यदि हामीले रूढिवाद फैलाउन छ भने पनि यी विज्ञानका उपयोगलाई हामीले गरिरहेका छौँ। त्यसो हुँदाखेरि आधुनिक हुनलाई आधुनिक सोच चाहिन्छ र ती चिजहरूमा विचारको विकास सबैभन्दा अगाडि हुन्छ। र अहिले मूल पार्टीहरू राजनीतिक विचार र सिद्धान्तबाट च्युत भइसकेपछि आएको निराशा हो। त्यो निराशालाई क्रमशः तरिकाले फेर्नको लागि फेरि जनताको ठुलो शक्तिहरू, युवा चेतहरू अगाडि बढ्दछन्, जो कि पछाडि फर्केर समस्या हल हुँदैन। बगेको पानी बगिसक्यो। तपाईँले भन्नुहोस् त, कुनै नदी अर्काचोटि तर्न सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँले यो किनारा मात्रै छुन सक्नुहुन्छ। त्यसो हुँदाखेरि अहिले संयोगले गणतन्त्र त यसै तरिकाले आयो, अलग कुरा हो। ट्रेडिसनल राजतन्त्र त गणतन्त्रको देशमा घोषणा गर्नुभन्दा पहिल्यै सकिसकेका थियो। अहिले त जुन जसलाई प्रतीक बनाएर अहिले अभिनन्दनहरू गरिराखिएको छ, विभिन्न मान्छेहरूलाई गरिरहेको छ, उहाँ त उहाँको कारोबार हेर्नलाई आउनु भएको थियो। उहाँसँग ठुला ठुला जस्तो तरिका हरेक पूर्व पश्चिम उत्तर दक्षिण ठुला ठुला होटल छन्, ठुला ठुला मोटरहरूका एजेन्सीहरू छन्, यस्ता तरिकाले आइरहेको भएको छ। अनि हामी चाहिँ देउताले त रक्षा गरेन त्यो राजतन्त्रलाई, उसैले देउता मानेर हामी चाहिँ पूजा गर्न गइरहेका छौँ भनेदेखि यो एउटा संयोग जो चिज छ, इतिहासको क्रूर चिजलाई चाहिँ अध्ययन गर्नलाई हामीलाई फेरि चाहिँ प्रोत्साहित गरेको छ यो समयले। यो हरेक नकारात्मक चिजको बाई प्रोडक्टहरू जो हुन्छ नि, बाई प्रोडक्ट आइसकेपछि तपाईँलाई किन र कसरी भयो भनेर तपाईँलाई प्रश्न उठ्छ। जसो कि तपाईँले आज मलाई चाहिँ नै निम्त्याएर जो तपाईँको स्टुडियोबाट तपाईँका दर्शकलाई, तपाईँका अत्यन्तै भ्यालुबल र सचेत दर्शकलाई सम्बोधन गर्नलाई जसरी बोलाउनु भयो, त्यो किन बोलाउनु भयो त भने किन र कसरी भन्ने किसिमको प्रश्नको हुटुटी तपाईँलाई जाग्यो। त्यो भिडबाट बगेर अलग भिन्न विचार पनि छ कि मान्छेले किन परिवर्तनको लागि म चाहिँ इतिहासको त्यो गौरवमय क्षणमा आफ्नो लागि घारो र कात्रो बोकेर सिधै तरिकाले रणभूमिमा गयो। जसले विज्ञानको भाषामा प्रकृतिसँग संवादहरू गर्नलाई ललकार्यो, ती मानिसलाई तपाईँले बोलाउनुको पछाडि पनि नयाँ चेतका साथमा रहेको। तर एउटा यो परिस्थिति, यो तपाईँ भनिरहँदा, उहाँहरूले भनिरहँदा, यो राजनीतिक देशका परिस्थितिहरू हेरिरहँदा यी कुराहरूमा अलिकता धुमिला कुराहरू चाहिँ देखिन थालेको अवस्था छ। ती धुमिला कुराहरू, सत्ता सञ्चालनका प्रक्रियाहरू, जनताले अविश्वासका वातावरण सिर्जना भइरहेको छ स्थानीय स्तरमा।
अनि हाम्रो स्थानीय कार्यक्रम हो, स्थानीय सरकार कार्यक्रम, स्थानीय हरेक जिल्लाका हर नेपालभरिका गाउँ ठाउँका स्थानीय आफ्ना मुद्दाहरू छ, स्थानीय मागहरू छ। ती मागहरू राज्यले पुरा गर्न सकिरहेको अवस्था छैन। ती मागहरू पुरा नगर्न सकिरहेको अवस्था छ कि छैन भन्ने एउटा परिस्थिति छ। अर्कोतिर चाहिँ भएकै छैन भन्ने परिस्थिति छ जनतामा। त्यो निराशाहरू, अब यो हामीले धेरै राजा पालियो, एउटा राजा पालियो, हामी पहिले व्यवस्था ठिक थियो भन्ने किसिमका पनि प्रतिक्रियाहरू दिन प्रतिदिन बढ्दै गएको। त्यसको दोष कसको माथि लाग्छ र राजनीति कता जाँदैछ भन्ने हाम्रो देशको। पहिलो कुरा जिउँदो हुनलाई जिउँदो देखिनुपर्छ, परिवर्तन हुनलाई परिवर्तन देखिनुपर्दछ। सिंहदरबार त गाउँमा त पुग्यो, सिंहदरबारका नकार चरित्र पनि लिएर गयो, तर त्यसको पछाडिबाट तपाईँले त्यसका सुन्दर पाटाहरू छन्। आज देशमा समानुपातिक निर्वाचन प्रणाली र समानुपातिक लोकसभा प्रणालीबाट निर्वाचित र सिलेक्टेड र इलेक्टेड भएको शक्तिहरू कति छ? सिंहदरबारमा गएर जो कि संसद हलमा गएर ती जुन व्यक्तिहरूको उपस्थिति छ नि, जसको कि भोइस लेस मानिसहरू भोइस सहितैको अगाडि आउन सकेको छ। राज्यमा विभिन्न भागमा उनीहरूले सत्ताको अंशियार बनेका छन्। तिनीहरूले आफू भ्रष्ट भए, भ्रष्टले सबैभन्दा ठुलो समस्या कस्तो गर्दछ भने कि आफ्नो भ्रष्टतालाई औचित्य दिलाउनलाई तपाईँलाई पनि भ्रष्ट गराउँदो रहेछ, मेरो भ्रष्टतालाई उ गर्नलाई। त्यस्तै तरिकाले सिंहदरबार आउँदाखेरि गाउँमा भ्रष्टाचार लिएर गयो। अहिले केन्द्रीय शासन व्यवस्थालाई सिंहदरबारको शक्ति गाउँलाई दिन सकेको छैन, सङ्घलाई दिएको छैन। आज पनि कर्मचारीहरूको सङ्घ र गाउँका प्रशासकीय अधिकृतहरू सबै केन्द्रको छ। पुलिस प्रशासन कोही पनि सङ्घका मुख्यमन्त्रीले एउटा पनि पुलिसलाई चलाउन सक्दैन, एउटा हाकिमलाई पनि चलाउन सक्दैन। यसको मतलब जो यो केन्द्रीकरण भएको छ त्यसलाई का कमजोरीलाई टेक्दै समग्र व्यवस्था नै गलत हो भन्न सकिँदैन। किनभने जो व्यवस्था विरोधीहरू छ, जो यो देशलाई सङ्घात्मक समानुपातिक धर्मनिरपेक्ष गणतन्त्र देशलाई जुन बनाउने जुन शक्तिहरू छन्, त्यो परिवर्तनलाई त नरुचाउनेहरू अब सिधै तरिकाले त्यतापट्टि त आक्रमण गर्दैनन्। जो अपराधी भए नि अहिले गर्ने त सबै देखाउने, कसले देखाउने भने बालकृष्ण खाँड र टोपबहादुरलाई भयो। स्थायी सरकारको पहिलोचोटि सचिव गिरफ्तार भयो, बहालवाला सचिव गिरफ्तार अहिलेसम्म भएको थिएन। त्यो सङ्गठनात्मक स्थिति अब छोरो र सल्लाहकार अपराधी बाउ चाहिँ क्लिन चिट हो भनेर दिन सक्ने सरकारी सोचलाई कसैले पत्याएको छैन। अदालतले यो अपराधीलाई उम्काउँछ, सिन्डिकेटले उम्काउँछ भनेर भनिरहेछन्। दिनका हरेक दिन चाहिँ तीनवटा नेताहरू हरेक दिन बसिरहेका छन्। यसले दिने मेसेज के हो भनेर भनिरहेछन्। राजनीतिक दलका प्रमुख नेताहरू, शीर्ष नेताहरू भेटघाट अनि यसको मतलब त्यसको अर्थ के छ भने एउटा कुरा सङ्घले चाहिँ आफ्ना अधिकारलाई गाउँसम्म ल्याइरहेछ। वार्डको कार्यकारी पनि केन्द्रको प्रतिनिधि बन्छ। एउटा पुलिस अधिकार दिएको छैन र उसले दिएको बजेट जो हुन्छ त्यसैका आधारमा मात्रै टिकेर सङ्घ चल्नु परिरहेछ। अनि अर्को कुरा सङ्घका अथवा गाविसका अथवा नगरपालिकाका सबै मानिसहरू आफूलाई अर्को नयाँ किसिमका राजा मानिरहेका छन्। यी चिज देख्दाखेरि फ्रस्ट्रेट भएको जनमतले यी चिजको विरुद्धमा जान चाहेको छ। एक दोस्रो कुरा परिवर्तनको रात र ताप त सडकमा छैन। हामीले इतिहासलाई भुल्दछौँ। हिजोको लागि त कसरी यो चिज आएको छ भन्ने किसिमका चिजहरू भुल्दछौँ। यी चिज सबै एकै बास्केटमा आउँदाखेरि निराशा देखेछ। निराशाले काहीँ काहीँ हामी यता गए ठिक हो कि उता। कार्यक्रमको अन्त्यतिर आइसकेको छु। अब देशको राजनीतिक अवस्था के हुन्छ तपाईँले कस्तो लाग्छ? पहिलो कुरा देखिराख्नु भएको छ तपाईँ? मैले त देखाएको थिएँ भ्रष्टहरू काहीँ गएर पनि सुरक्षित हुन सक्दा रहेछन् भन्ने किसिमको यसले अहिले आइपुग्दाखेरि जति पनि ठुलो भ्रष्टहरू नाङ्गिँदा छन् भन्ने किसिमको जो चिज आइरहेछ यसले शुभ सङ्केत दिइरहेछ। अपराधीहरू हाम्रो पार्टीभित्रमै रहे भनेदेखि हाम्रो पार्टी त ध्वस्त नै हुन्छ, देश पनि ध्वस्त हुन्छ भनेर सजग र सचेत जनतालाई यस म्यासेज दिइरहेछ। र नयाँ शक्तिहरूको चुनावमा जुन आएका जुन आइरहेका छन् यिनीहरूले के सन्देश दिएका छन् भने नाराको मालिक कोही पनि हुँदैन, नारालाई नेतृत्व गर्न नसके अर्काले लिन सक्छ भन्ने हुँदो रहेछन्। त्यसले हुँदाखेरि समग्र निराशालाई
प्रतिगामीहरूको खेल र निराशालाई मानिसहरूले सचेत भएका छन् र पार्टी र जनमत पनि सचेत भएर भिडमा जानु हुँदैन भन्ने सन्देश दिएको हुँदाखेरि यसले केही न केही आशा पलाउँछ। यो के भनेदेखि एउटा त हामीले भन्नै पर्दछ, सङ्केतले चेत्ने मान्छे हुन्छ, परिणामले चेत्ने त पशु हुन्छ। पशु बन्नलाई मान्छे तयार हुँदैन। यसले चाहिँ अहिले नयाँ सन्देशहरू देला भन्ने मलाई चाहिँ आशा विश्वास गर्छु। हरेक अँध्यारामा पनि एउटा सानो चिङ्गारी देखिन्छ, एउटा झिल्को देखिन्छ, त्यसले बाटो देखाउँछ। यो चाहिँ दिन सक्ने सत्ताका गलियारामा हिँड्ने नयाँ शक्तिहरू जुन आए, यी शक्तिहरूको एजेन्डा छैन भन्नुहुन्छ तपाईँ, तर जनताले अभिमत त दिए त होइन। यी सबै उहाँहरूको संसदमा बोलिरहेका कुराहरू पनि सुनिरहँदा कतिपय कुराहरू पब्लिकले रुचाइरहेको पनि अवस्था छैनन्। त्यो चाहिँ के छ भनेदेखि पोइन्टेड तरिकाले त्यसलाई कस्मेटिक भाषामा त उहाँहरूले बोल्नु भएको छ। अहिलेको बेलामा नयाँ शक्तिहरूले पुरै भ्रष्टहरूलाई नाङ्गे झार पार्नलाई सदनदेखि सडकसम्म नेतृत्व गर्नुपर्दथ्यो। उहाँले त्यहाँ चुक्नु भएको छ, नागरिकताको विधेयकमा चुक्नु भएको छ, भुटानी शरणार्थी मामलामा चुक्नु भएको छ, र तपाईँको जलारी केसमा चुक्नु भएको छ, र अरू सबै किसिमका भ्रष्टतन्त्रहरू भएको छ। त्यहाँ चाहिँ राष्ट्रिय अभिमत एकमत हुन सक्छ राष्ट्रको हितको लागि। अरू तपाईँहरूको अपराधको चाहिँ हामी सती जाँदैनौँ भनेर जानुभएको छैन। भ्रष्टाचारको विरोध गर्नु छ। कुन भ्रष्टाचार र भ्रष्ट यी राजनीतिक दलका शक्तिहरूले सकारात्मक सन्देश दिइरहेको छ देशलाई। समग्रमा आम जनता बाई प्रोडक्टमा जे आइरहेछ सकारात्मक सन्देश गएको छ। सिद्धान्तहीनताको राजनीति चाहिँ आउनु पर्दछ भनेर भनेको छ, र नयाँ शक्तिले पनि नयाँ शक्ति आफूलाई देखाउन सकेन भनेर भिडबाट जनतामा फेरिने अभ्यासमा जाँदैछ। धन्यवाद तपाईँले आफ्नो अमूल्य समय दिएकोमा। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो नरेन्जन पिटर, वरिष्ठ पत्रकार र राजनीति विश्लेषक पनि हुनुहुन्छ। हामीले देशको राजनीतिक अवस्था के छ र देशमा अब नयाँ परिवर्तनहरू गणतन्त्र मनाइरहँदा गणतन्त्र सुरक्षित छ छैन, त्यो सन्दर्भलाई जोडेर उहाँले निम्ति आएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तपाईँ हेर्दै गर्नुहोला जी नेपाल 4K टेलिभिजन। हस्, धन्यवाद, नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै